साथीहरू हेर्नु चाहिँ सुन्दरी जल जाने बाटो चाहिँ यस्तो छ, अनि बाटोको हालत यस्तो छ। गोकर्णदेखि आर्मी क्याम्प यतापट्टिसम्म यस्तै छ, हिलै हिलो छ, हिलो पनि थोरै छैन। बाइकहरू स्कुटीहरू त चिपेर कति लड्छ लड्छ, हिलै हिलो छ। सुन्दर जल पुगेर फर्किएको अघि जाँदाखेरि चाहिँ हामीले भिडियो बनाएनौँ, अहिले फर्किँदाखेरि चाहिँ भिडियो बनाउन भनेर भिडियो बनाएको छ। बाटो धेरै हिलो छ, फर्स्टै खत्तम छ बाटो चाहिँ, खत्तम छ नि बाटो त। भिडियो बनाउँदाखेरि पनि चिप्लिएर लडिन्छ कि भन्ने डर हुन्छ। Thank you.
अब चाहिँ सक्यो ट्याक्कै।